शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले समयमै परीक्षा नलिने र नतिजा प्रकाशित नगर्दा शिक्षा प्रणाली बेथितीमा जाने बताउनु भएको छ। मन्त्री पौडेलले विभिन्न कारण देखाएर समयमै काम नगर्ने हो भने शिक्षा प्रणाली बेथितीमा जाने बताउनु भएको हो। उहाँले नेपालमा साँच्चिकै शैक्षिक सुधार गर्न आवश्यक रहेको भन्दै सरकार यसप्रति प्रतिबद्ध रहेको बताउनुभयो। शिक्षक र शैक्षिक संस्थालाई गाली गरेर देशको शिक्षा सुधार नहुने भन्दै मन्त्री पौडेलले शैक्षिक सुधारका लागि आवश्यक नीति निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको शिक्षा प्रणाली राम्रो छैन भनेर प्रचार नगर्न पनि आग्रह गर्नुभयो। नेपालको शिक्षा गुणस्तर छैन भन्ने कुराको अन्त्य हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले इच्छा शक्ति भए सबै ठाउँमा शैक्षिक गुणस्तरको सुधार गर्न र विद्यार्थीलाई सक्षम बनाउन सकिने बताउनुभयो। सबै बिग्रियो भन्ने होइन भनेर सायद उहाँले राख्नुभयो। यी दुईवटा शब्द मार्मिक छन्, साँच्चै सुधार्न नै हो। हामी यत्रो यहाँ बसिरहेको छौँ, हामी के गर्छौँ? हामी साँच्चै सुधार्ने हेरेर शिक्षा र कसले सुधार्ने र कसले सुधार्ने भन्ने कुरा पनि हामीले नै हो। तपाईँहरू आदरणीय हेड सरहरू यहाँ हुनुहुन्छ, शिक्षा मन्त्रालय यहाँ छ, परीक्षा बोर्ड यहाँ छ, महानगरपालिकाको शिक्षा हेर्ने यहाँ हुनुहुन्छ, कसले उता गर्ने? हामी यही टिमले होइन र गर्ने। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले अहिलेसम्मको कमजोरीलाई मूल्याङ्कन गरेर शैक्षिक गुणस्तरका लागि अघि बढ्ने दिशामा बोर्ड रहेको बताउनुभयो। उहाँले यस वर्षको एसईईको परीक्षामा गणित विषयमा विद्यार्थीको नतिजा कम आएको र धेरै अनुत्तीर्ण भएकोले यसबारे विश्लेषण गर्ने बेला भएको बताउनुभयो। किनभने गणितमा चाहिँ फेल हुनुको अर्थ धेरै हुनसक्छन्। त्यहाँ क्लासरुमको चाहिँ कुराहरू हुनसक्छ, एउटा प्रश्नपत्रकै कुराहरू हुनसक्छ, प्रश्नपत्रमा चाहिँ कमजोरी थियो कि, त्यो दोस्रो कुरो हुनसक्छ। र अर्को कुरो के छ भने अघि यहाँ कर्णाली अञ्चलका कर्णाली प्रदेशका विद्यार्थीहरू धेरै असफल भए भन्ने कुरा पनि यहाँ सरहरूले म्याडमहरूले उठाउनु हो। वास्तवमा हामी अहिलेसम्मको हाम्रा प्रश्नपत्रहरू प्यारालल सेट त हामीले भनेका छौँ, तर ती प्यारालल सेटहरू टेस्टेड प्यारालल सेट होइनन्। हामीले एउटा चाहिँ के छ भने शिक्षक साथीहरूले त्यो प्रश्नपत्रहरू बराबर रूपका छन् भन्ने हिसाबबाट हामीले हरेक प्रदेशमा चाहिँ प्रश्नपत्र पठाएका छौँ। अध्यक्ष शर्माले प्रश्नपत्रलाई टेस्टेड प्रश्नपत्र बनाउन स्तरीकृत परीक्षा प्रणाली सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले कक्षा बाह्रपछि विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनुपर्ने बताउनुभयो।